नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुईजना अध्यक्षबीच सैद्धान्तिक बहसले पछिल्लो केही सातामा चर्चामा रहे। खास गरी पार्टी एकीकरणको बेला भएको सहमतिका बारेमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले व्यक्त गरेका विचारले पार्टीभित्र ठुलै बहसको सिर्जना गर्यो। यसका साथै तत्कालीन अवस्थामा माधव नेपालको नेतृत्वमा गठित समितिले तयार पारेको राजनीतिक परिवर्तनमा समेत अध्यक्ष ओलीले असहमति व्यक्त गरेपछि यसबारेमा पनि चर्को बहस सिर्जना भयो। सार्वजनिक रूपमा नै दुवै अध्यक्षबीच राजनीतिक प्रतिवेदन र सहमतिका बारेमा ओली र प्रचण्ड समर्थकहरू बहसमा उत्रिए। तर अचम्मको कुरा, यो समग्र प्रक्रियामा निर्णायक रूपमा रहेका नेता माधव नेपाल भने यो अवधिमा मौन रहे, जबकि राजनीतिक प्रतिवेदनको अन्तिम टुङ्गो उनीले नै लगाउने दुवै अध्यक्षलाई प्रकाशनका लागि सिफारिस गरेका थिए। पूर्व एमालेभित्र स्पष्ट समूहसहित बलियो अस्तित्व कायम राख्दा सफल नेता हुन माधव नेपाल सैद्धान्तिक रूपमा केपी ओलीभन्दा सार रूपमा भिन्न नभए पनि संगठनात्मक कार्यशैलीका सवालले भने उनको ओलीसँग चर्को मतभेद रहँदै आएको छ। एमाले एकल पार्टी छँदा समेत माधव नेपाल र उनका समर्थकहरूले ओली विरुद्ध चर्को आलोचना गर्थे। अहिले समेत सरकार या केपी ओली पक्षको कडा आलोचना उनीहरूले गर्दै आएका छन्। तर पछिल्लो बहसमा भने माधव नेपाल चुप लागे। यो मौनतालाई कतिपयले निकै महत्त्वपूर्ण रूपमा लिएका छन्। वैचारिक रूपमा माधव नेपाल र केपी ओली दुवै एउटै वैचारिक स्कुलका विद्यार्थी हुन्। यस अर्थमा बहुदलीय जनवादको प्रश्न या नेपाली समाजमा कतिपय मुद्दाहरूमा उनी केपी ओलीसँग समान राख्दछन्। उनले जस्तो बहुदलीय प्रतिस्पर्धा सहितको संसदीय व्यवस्था नै साध्य हो भन्ने सवालमा, जातीय या क्षेत्रीय उत्पीडन र मुक्तिको विषयमा, संहिताको विषयमा उनीहरूबीच मतकैयता नै देखिन्छ। यता माओवादी भने उग्र क्रान्तिको स्कुलबाट आएको हुँदा उसका लागि यथास्थितिबाट अघि बढ्ने धक्का दिने संसदीय व्यवस्थालाई नै अहिलेकै स्वरूपमा नस्वीकार्ने एजेन्डाले महत्त्व राख्दछ। यद्यपि यो कुरा बिस्तारै सम्झौतामा रूपान्तरण हुँदै गएको हो भने आम आलोचना नभएको होइन। यो स्थितिमा माधव नेपालको मौनता दुईवटा कुराहरूको सङ्केत गर्दछ। पहिलो कुरा, वैचारिक रूपमा उनी केपी ओलीसँग वैमनस्यता बढाउन चाहँदैनन् र भोलि महाधिवेशनमा जाँदा समेत बहुदलीय जनवादमाथि नै केन्द्रित भएर नयाँ कार्यदिशा निर्माणका लागि लबिङ गर्ने देखिन्छ। उनको समूहका कतिपय नेताहरूले अहिलेको वर्तमान विश्व र राष्ट्रिय परिस्थिति हेरेर कार्यदिशा निर्माण गर्न जोड दिनेहरू पनि उनी त्यही अगाडि जान खोज्ने देखिन्न। अर्को कुरा, कार्यशैली र कार्यनीति मुद्दामा भने उनी प्रचण्डसँगै उभिने स्पष्ट सङ्केत अहिलेको मौनताले देखाएको छ। अहिलेको मौनता वैचारिक रूपमा ओली र कार्यशैलीगत सवालमा प्रचण्डलाई समर्थन पनि हो। त्यसको भोलिका दिनमा सङ्गठनभित्रका कतिपय रणनीतिक या कार्यनीति सवालमा उनले प्रचण्डसँग कार्यगत एकता गर्न सक्छन्। सरकार निर्माण या अन्य विषयमा उनी र प्रचण्डबीच समानता बढ्दै जाने जानक देखिन्छ। नेकपाभित्र माधव नेपाल समूह एउटा बलियो समूह हो। विगतका इतिहास हेर्दा ओली समूहसँग उनको निकै बढी कटुता देखिन्छ। यो अर्थमा पनि संगठन निर्माणका विषयमा पूर्व माओवादीसँग उनीहरूको सामिप्यता बढ्न सक्छ। तर यो समूहको चरित्र अस्तित्ववादी भएको कारणले आफ्नो अस्तित्वको रक्षा र विकास नै कुनै पनि समूहसँग उनीहरूको सङ्गतका लागि पहिलो शर्त बन्ने देखिन्छ। नेकपाभित्र देखिएका तिनवटा स्पष्ट धारले पार्टीभित्र महाधिवेशनसम्म पुग्दा गम्भीर वैचारिक र सङ्गठनात्मक बहसले जन्म लिने स्पष्ट देखिएको छ। यो बहस दुईवटा भिन्न कम्युनिस्ट स्कुल अफ थाउट बीच पनि हो। नेपाल कम्युनिस्ट आन्दोलनमा उत्तर र दक्षिण उभिएका दुई कम्युनिस्ट बीचको यो एकताले नयाँ संश्लेषणसहितको कम्युनिस्ट पार्टीको निर्माण गर्न सक्ने सम्भावना समेत बलियो रूपमा नै देखिएको छ।